व्यवस्थापन गरिदिनको निम्ति म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दै यो विशाल जनसभामा आफ्ना मन्तव्यहरू राखिदिनको निम्ति शुभकामनाहरू राखिदिनको निम्ति हाम्रो पार्टीका महिला नेत्री आदरणीय कमरेड राधा गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सदस्य तथा इस प्रदेश का प्रमुख मंत्री एवं नेपाल सरकार का मंत्री हाम्रा पार्टी का स्थायी समिति का सदस्य नेपाल सुखी नेपाली को नारा का साथ हाम्रो यो सरकार निर्माण भएको थियो, तर सरकारले चौतर्फी ढंगले राम्रो काम गर्दै गइरहेको अवस्थामा नेपाली जनताको मूर्छित आकांक्षाहरूलाई जागृत गर्दै समाजको तल्लो तहमा रहेका हजारौं वर्षदेखि उत्पीडनमा परेका समुदाय र आधाभन्दा धेरै हिस्सामा रहेका हामी नेपाली महिलाहरूलाई पनि उत्थान गरेर राज्यको एउटै स्थानमा पुर्याउने र सबैलाई न्याय प्रदान गर्ने, नागरिकहरूको जीवनमा काया पलट ल्याउने र राष्ट्रमा एउटा नयाँ नेपाल निर्माण गर्ने, विकास निर्माणको एउटा नयाँ लहर सिर्जना गर्ने जुन कामको थालनी हाम्रा केपी ओलीको सरकारले गरिरहेको थियो, यो देखेर यो सरकारको अवधि 5 वर्षको अवधिलाई पनि सहन गर्न नसकेर हाम्रा दुवै नेताहरूले चालेको गलत कदमका कारण आज हामी तपाईहरु समक्ष फेरि आउन बाध्य भएका छौं र हामी तपाईलाई आग्रह गरिरहेका छौं, अनुरोध गरिरहेका छौं कि अब नयाँ जनादेश ल्याउने र त्यो जनादेश 2/3 भन्दा माथि हुनेछ, किनभने 74 को चुनावमा केपी शर्मा ओलीको मात्रै 9 महिनाको सरकार तपाईले देख्नु भएको थियो, तर अहिलेको 3 वर्षको सरकारले स्पष्ट दिशा बोध गरिसकेको छ कि आगामी दिनमा यो राष्ट्र अब समृद्धिको बाटोमा कसरी अगाडि जान्छ। 2022 देखि नेपाल राष्ट्र विकसित मुलुकको दार्जोमा अगाडि बढ्छ भनेर नेपाल सरकारले घोषणा गरिसकेको छ। यसरी आदरणीय जनसमुदाय मुलुकलाई एउटा जातीय द्वन्द्वमा फसाउने र राष्ट्रियताको र जातीय द्वन्द्वमा फसाएर संविधान घोषणा गर्न नदिने त्यो खालको एउटा सरकारमा म 2067 सालमा मन्त्री भएको थिए। त्यो बेलामा मलाई राजनीति गरिनहुँदा धिक्कार छ, म यो देशको राजनीतिमा लागे। यो देश जातीय द्वन्द्वमा फस्ने भयो भनेर पीडा भइरहेको थियो, तर त्यो बेलाको सरकारलाई हामी जब
सञ्चालन गर्न पाउनुभयो र हामी जब स्थानीय तहको निर्वाचनमा आयौँ, हामी एकल निर्वाचन हामीले लडेका थियौँ र आज आउँदा हामी के देखिरहेका छौँ भने यो राष्ट्रले देखिसक्यो केपी ओलीको नेतृत्वमा भएको सरकार र हामी के चाहन्छौँ भने राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने काममा जब केपी ओली लोहाभन्दा पनि साह्रो भएर उभिनुभयो, त्यो बेलामा भारतले अनेक षड्यन्त्र गर्यो र सिधै सरकारलाई आक्रमण गर्ने भन्दा पनि मिडियाहरूलाई प्रयोग गरेर अनेक प्रकारको अदृश्य ढङ्गले उसले क्रियाकलाप चलाइरहेको छ र तपाईँलाई थाहा छ हाम्रो पार्टीमा कसरी बिग्रा आयो। यसका लागि मैले अघि नै दुई नेताको नाम भने, दुई नेता लगायत अर्को इसारामा सञ्चालित हुने नेताहरूका कारण आज देशमा एउटा बिग्रा आएर फेरि हामी समयको नपुग्दै निर्वाचनमा जानुपर्ने एउटा परिस्थिति सिर्जना भयो। यसर्थ आदरणीय जनसमुदाय, म तपाईँहरूसित समग्र नेपाली महिलाहरूलाई र उत्पीडित जनजाति, जाति, आदिवासी र सम्पूर्ण नागरिकलाई के हार्दिक आह्वान गर्न चाहन्छु भने यो पार्टीलाई तपाईँहरू कोही पनि भ्रममा नरहेर हामीले दुई नेताहरूको षड्यन्त्रलाई असफल बनाउँदै पार्टीलाई एक ढिक्का बनाएर अगाडि जानेछौँ र हामीले नेपालमा पुनः 2/3 भन्दा बढीको सरकार बनाएर यो देशको समृद्ध नेपाल, सुखी नेपाली र त्यो समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो नारा साकार हुँदा 52% मा रहेका हामी नेपाली महिलाहरू पनि सुखी हुनेछौँ। यसर्थ सम्पूर्ण आमा दिदी बहिनीहरूले पनि नेकपा केपी ओलीको नेतृत्वमा रहेको यस नेकपालाई साथ र सहयोग दिएर जानुहुनेछ। आगामी निर्वाचनमा हामीले केपी ओलीको नेतृत्वको सरकार पुनः निर्माण गरेर हामी अगाडि जानेछौँ। यिनै कुरा राख्दै म तपाईँहरूसित आफ्नो ठाउँमा, आफ्नो भूगोलमा यत्रो विशाल यो जनसहभागिता देख्दा मलाई खुसी लागेको छ। तपाईहरू सबैलाई म अखिल नेपाल महिला सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो लडाईँ सुरु भएको छ, अन्त होइन। हामी अगाडि बढ्नुपर्ने धेरै हाम्रो टाढोको बाटो छ, हिँड्नुपर्ने छ। त्यसका लागि तपाईहरू पसिनाका लागि हार्दिक आह्वान गर्दै म मेरो छोटो मन्तव्य यही टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रो पार्टीकी महिला नेत्री आदरणीय कमरेड राधा गेवालीज्यूलाई, आदरणीय स्वयंसेवक साथीहरू, अगाडिको एउटा फिल्ड बाँकी छ, खाली छ। यहाँ उभिरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई कृपया त्यहाँ लगेर राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जुलुसमा आइरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू पार्टी कार्यालयको उत्तरको बाटो प्रयोग गरेर हाम्रो यो मञ्चको उत्तरतर्फको सडकमा हामीले सबै तपाईलाई राख्नको निम्ति व्यवस्थापन गरेका छौं। तपाईहरू सबै उत्तरतिरको बाटोमा त्यहाँ बस्ने व्यवस्था गरिएको छ। त्यहाँ गएर सबै बसिदिनको निम्ति म यहाँ हार्दिक अनुरोध गर्दै यसपछि अब यो विशाल जनसभालाई सम्बोधन गरिदिनको निम्ति हाम्रो पार्टीका स्थायी कमिटिका सदस्य, हाम्रो पार्टीका प्रिय नेता कमरेड छविलाल विश्वकर्माज्यूलाई म यो मञ्चमा निम्ताउँछु। कमरेड छविलाल विश्वकर्माज्यू।
विशाल जनसभा का सभाध्यक्ष लुम्बिनी प्रदेश का माननीय मंत्री पंडित लीला गिरिदेव, इस जनसभा का प्रमुख अतिथि हम पार्टी का आदरणीय अध्यक्ष सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली जी, पार्टी स्थायी कमेटी का सदस्य लुम्बिनी प्रदेश का माननीय मुख्यमंत्री आदरणीय नेता पंडित शंकर पोखरेल जी, पार्टी स्थायी कमेटी का सदस्य संघीय सरकार का माननीय मंत्री पंडित ओ बहादुर रायमाझी जी, पार्टी स्थायी कमेटी का सदस्य संघीय सरकार का माननीय मंत्री पंडित लेखराज भट्ट जी, पार्टी स्थायी कमेटी का सहयोगता कमरेडहरू, संघ प्रदेश का माननीय मंत्री जीहरू, केंद्रीय कमेटी का सहयोगता नेता कमरेडहरू, पत्रकार मित्रहरू, युवा साथीहरू र आज यो विशाल जनसभामा आफ्नो गरिमामय समुपस्थिति जनाउनुहुने आदरणीय जनसमुदायहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउँदछौं। आज हामीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुन्नेछौं, उहाँबाट निर्देशित हुनेछौं र हामीले सरकारले र पार्टीले तपाई हामीसँग लिएका अपेक्षा पूरा गर्नका निम्ति आफ्नो आफ्नो ठाउँमा पूरापूर जुट्नेछौं। पार्टीका महासचिव र स्थायी कमिटीका नेता कमरेडहरूले पनि हामीलाई सम्बोधन गर्नुहुनेछ। तदनुरूप नै हामीले सम्बोधित विषय वस्तुलाई आत्मसात गरेर आफ्नो कामको क्षेत्रमा जुट्नेछौं। आज यहाँ हाम्रो नेपाली समाजको विविधता अनुरूप सिंगो नेपाली समाजको तस्बिर, जो झलक यहाँ प्रस्तुत भएको छ। यो विविधताले युक्त भएको नेपाली समाज जो जातिका हिसाबले, भाषाका हिसाबले, धर्म संस्कृतिका हिसाबले, क्षेत्र र संस्कृतिका हिसाबले, लैंगिक हिसाबले, वर्गीय हिसाबले र सबै हिसाबले हामीले विविधताले युक्त छौं। तर यो विविधताले युक्त भएको नेपाली समाज जब एकताबद्ध हुन्छ, जब एकजुट हुन्छ र एउटा निश्चित प्राप्तिका निम्ति संकल्प लिएर अगाडि बढ्छ, त्यति बेला हामीले यानी कि नेपाली जनताले जितेका छौं। परिवर्तनका विपक्षमा रहेका तत्त्वहरू, शक्तिहरू, पक्षगामीहरू, सामन्ती निरङ्कुश तत्त्वहरू सदैव पराजित भएका। लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छ। यो त्यति सजिलै र सहजै प्राप्त भएको यो उपलब्धि हुँदैन। यो उपलब्धिबाट प्राप्त भएका यी हाम्रा चाहिँ जनताका अपेक्षाहरूलाई
अब यसलाई संस्थागत गर्ने काम अझै पनि बाँकी छ। यसलाई संस्थागत गर्ने काममा सरकारका सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो अभियान अगाडि बढेको छ। तर यो अभियानलाई व्यवधान पैदा गर्न, यसलाई संस्थागत गर्न नदिने नेपालका आदिवासी जनजाति, महिला, दलित, तराई मधेसका जनता, अल्पसंख्यक सीमान्तकृत मुस्लिम समुदाय, सिङ्गो नेपाली जनता, यो नेपाली जनताले बलिदान गरेर रगत पसिना बगाएर ल्याएको यो व्यवस्थालाई, यो संघीयतालाई, यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई धरापमा पार्ने षड्यन्त्र भित्र बाहिरबाट गइरहेको छ। यसप्रति हामी खबरदार गर्छौं। यो भूमिबाट, यहाँका जनताको तर्फबाट खबरदार, यी उपलब्धिहरूलाई हामीले रक्षा गर्नेछौँ। यी उपलब्धिहरूलाई व्यवधान पैदा गरेर फेरि पश्चगमनतिर जान जसरी खोजिएको छ त्यसरी हामी जान दिने छैनौँ। जनता एकताबद्ध भएर हामीले प्राप्त गरेका यी उपलब्धिहरूलाई हामीले रक्षा गर्नेछौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले पटक पटक भन्दै आउनु भएको छ, यो संघीयता जनतालाई घर दैलोमा अधिकार पुर्याउने संघीयता, यो लोकतन्त्र, यो समानुपातिक समावेशी लोकतन्त्र, यो गणतन्त्र, यो सामाजिक न्याय सहितको गणतन्त्र, यो अपेक्षा, यो बुझाइका आधारमा हामी यो परिवर्तन ल्याएका हौं। अब यी परिवर्तनबाट प्राप्त भएका उपलब्धिलाई रक्षा गर्नका निम्ति हामी फेरि एकपटक यहाँबाट एकताबद्ध भएर एउटा संघनाद गर्नुपर्ने भएको छ, बिगुल पुग्नु भएको छ। खबरदार, जनताको अधिकार खोज्न पाउने छैन। यी उपलब्धिलाई जोगाउनका निम्ति जुनसुकै मूल्य चुकाउन हामी पछि पर्ने छैनौं, पछि हट्ने छैनौं। यो संकल्प एकपटक हामीले यहाँबाट दोहोर्यौं। यो संकल्पलाई आत्मसात गरेर हामी हाम्रो आफ्नो काममा, हाम्रो अभियानमा, हाम्रो कामको क्षेत्रमा जुटौं भन्ने हार्दिक आह्वान, अपिल यहाँ समक्ष राखेर मैले मेरो भनाइलाई यही विराम दिन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद। आदरणीय नेता कमरेड छविलाल विश्वकर्माज्यूलाई। हाम्रो जुलुस धागो कारखानाबाट अगाडि बढिरहेको छ, राजमार्ग चौडाबाट पनि अगाडि बढिरहेको छ, पुष्पलाल पार्कबाट पनि जुलुस अगाडि बढिरहेको छ। यहाँ यो मञ्च भरिसकेको छ। फेरि पनि सबै स्वयंसेवक साथीहरूलाई, सबै यो कार्यक्रममा आउनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थित ढंगले राख्नको निम्ति हार्दिक अनुरोध गर्दै म यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीका प्रेस सल्लाहकार, हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य आदरणीय नेता सूर्य थापाज्यूलाई कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो पार्टी केन्द्रीय कमिटिका सदस्य, नेपाली युवाहरूका ढुकढुकी आदरणीय युवा नेता महेश बस्नेतज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो विशाल जनसभालाई अब म आफ्ना भनाइ राखिदिनको निम्ति सुदूरपश्चिमी जनताका प्यारा नेता, हाम्रो पार्टी स्थायी कमिटिका सदस्य, केन्द्रीय उद्योग मन्त्री कमरेड लेखराज भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कमरेड लेखराज भट्टज्यू। यो विशाल आमसभाका अध्यक्ष कमरेड, यो सभाका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, स्थायी कमिटी सदस्य, यो प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय केन्द्रीय ऊर्जा मन्त्रीज्यू, श्रम मन्त्रीज्यू लगायत सम्पूर्ण यहाँ अतिथि
केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा सर्वप्रथम त सुदूरपश्चिमी जनताको तर्फबाट, सुदूरपश्चिम प्रदेश पार्टीको तर्फबाट यहाँहरूमा हार्दिक क्रान्तिकारी अभिवादन। आज यो बुद्धको जन्मेको ठाउँ, शान्तिको प्रतीक, यतिखेर हामी यस क्षेत्रका जनताले आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी साथ छौँ भनेर आफ्ना अभिमत जाहेर गर्न तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले गत महिना नै सम्माननीय प्रधानमन्त्रीज्यूसँग सुदूरपश्चिमी जनताले हामी एकताबद्ध छौँ, तपाईसँग साथमा छौँ, तपाईका कदमको साथमा छौँ भनेर यी यस्तै सभा हामीले गरिसकेका थियौँ। आज फाल्गुन 1 गते नेपालको लोकतान्त्रिक गणतन्त्रको निमित्त हामीले हिजोका दिनमा प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु गरेका थियौँ। आज जनयुद्ध दिवस, आज बिहान जनमुक्ति सेनाका कमरेडहरू जसले हाम्रा समस्याहरूलाई समाधान गर्दिन सम्माननीय प्रधानमन्त्रीज्यू लगायत त्यहाँ आफ्ना माग राख्नु भएको थियो। हामी केपी शर्मा ओलीसँग साथमा छौँ। जसरी हामी हिजो युद्ध लड्यौं, केपी शर्माको ढाल बनेर हामी उभिन्छौँ भनेर बिहान आफ्ना अभिमत पूर्व जनमुक्ति सेनाका कमरेडहरूले दिनुभएको छ। आज किन केपी शर्मा ओली आवश्यक हुनुभयो? अहिले मैले सुदूरपश्चिमको नजरबाट हेर्दा लिम्पियारधुरा, लिम्बुले, कालापानीमा 58 वर्षदेखि भारतीय सेना त्यहाँ मौजुद छ। हामीले सडकमा धेरै पटक संघर्ष गर्यौं, नारा जुलुस गर्यौं, तर तीन जना हाम्रो योभन्दा पहिला प्रधानमन्त्री भइसकेका जो अहिले सडकमा हुनुहुन्छ, अहिले शाकाहारीबाट मांसाहारीतिर उहाँ उन्मुख हुनुहुन्छ, उहाँहरूसँग पटक पटक भन्यौं लिपुलेक, लिम्पियारधुरा र कालापानी फिर्ता गर्नुपर्छ, तपाईहरू पहल गर्नुहोस् भन्यौं। तर उहाँहरूले सुन्नु भएन। अब आज त उहाँहरूले गुहार गर्दै हुनुहुन्छ, लोकतन्त्र बचाइदिनु पर्यो, गणतन्त्र बचाइदिनु पर्यो। नेपाली जनताप्रति विश्वास नभएर आज उहाँहरूले विदेशीलाई गुहार्दै हुनुहुन्छ। आज नेपाली जनता केपी शर्मा ओलीको नेतृत्वमा आफ्नो लोकतन्त्र, संघीयता, गणतन्त्र बचाउन सक्षम छ, कसैलाई गुहार्नु पर्दैन। त्यसैले लिम्पियारधुरा, लिपुले, कालापानी हाम्रो हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पहिला नोट, डिप्लोमेटिक नोट पठाउनु भयो, त्यसपछि अध्ययन गराउनु भयो, हाम्रा प्रमाणहरू जुटाउनु भयो। लिम्पियारधुरा हाम्रो हो भन्ने प्रमाण जुटिसकेपछि आज नक्सा प्रकाशित भयो। संसदबाट राष्ट्रिय एकता उहाँकै नेतृत्वमा प्रदर्शन भयो। एक मतले पारित भयो कि लिम्पियारधुरा, लिपुलेक, टिङ्कर लगायत कालापानी हाम्रो हो भन्ने कुरो। आज त्यहाँ नेपालको उपस्थिति छ, सरकारको उपस्थिति छ, छाङरुममा सेना र सशस्त्रको उपस्थिति छ। नेपालको राज्य अब चाहिँ छ भन्ने अनुभूति भएको छ। हिजोको दिनमा कसैले यो कदम चालेको थिएन। त्यसैले आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छौं, राष्ट्रियताका पक्षमा उहाँ
दरोसँग उभिनु भएको छ। सार्वभौमिकता अखण्डताको पक्षमा उहाँ दरोसँग उभिनु भएको छ। त्यसैले हामी उहाँसँग छौँ। उहाँको नेतृत्वलाई गोलबन्द हुँदै नेतृत्वमा हामी सशक्त रूपमा अगाडि बढ्छौँ र हामीबाटै चोइटिएर गएकाहरूको हामी प्रतिकार गर्न सक्छौँ। वैचारिक रूपले सैद्धान्तिक रूपले हामी त्यो प्रतिगमनकारी तत्त्वहरू जो जहिले पनि फुटमा रमाए आज फेरि सडकमा शाकाहारी आन्दोलन गर्ने भनेर गएका छन्। त्यो भएर यो जनताको उपस्थितिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कदमलाई अनुमोदन गरेको छ। म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हामी फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षको नेतृत्वमा एकताबद्ध भएर अघि बढौं। संघीयता र गणतन्त्रको रक्षा गर्दै आर्थिक समृद्धि सुखी नेपालीको नारालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै अघि बढौं भन्दै म यहाँ आफ्ना भनाई पुनः तपाईँ आम नेपाली जनता, तपाईँ लुम्बिनी प्रदेशका जनताहरूको जो यो उपस्थिति छ त्यसलाई नमन गर्दै म आफ्ना भनाई अन्त गर्छु। धन्यवाद। धन्यवाद आदरणीय नेता कमरेड लेखराज भट्टज्यूलाई। म यसपछि नेपाली जनताका प्रिय नेता, विकास र समृद्धिका संवाहक, हाम्रो पार्टीका सर्दीय महासचिव, नेपाल सरकारका अर्थमन्त्री कमरेड विष्णु पौडेलज्यूलाई यो विशाल जनसभामा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। कमरेड विष्णु पौडेलज्यू। आदरणीय स्वयंसेवक साथीहरू, स्वास्थ्य उपचारको टिम पार्टी कार्यालयमा रहेको छ। यो आमसभाका सबै नाकाहरूमा खाने पानीको व्यवस्था गरिएको छ। त्यो अनुसार व्यवस्थापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रूपन्देहीको कञ्चन 1 बाट आउनुभएकी माया परिवारलाई मञ्चको पछाडिपट्टिमा आउन अनुरोध छ। तपाईको बहिनी अनिता परिवार र सानो बच्चा यहाँ आउनुभएको छ। म तपाईलाई यो अनुरोध गर्दै यसपछि म यो जनसभालाई आफ्ना भनाई राखिदिनको निम्ति लुम्बिनी प्रदेशका प्रिय नेता, पार्टी स्थायी कमिटिका सदस्य, नेपाल सरकारका ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री आदरणीय कमरेड टोप बहादुर रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड टोप बहादुर रायमाझीज्यू। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आयोजनामा आयोजित लुम्बिनी प्रदेश स्तरीय विशाल जनसभा कार्यक्रमका सर्दीय अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि सर्दीय नेकपा नेपाल कम्युनिस्ट पार्टीका सर्दीय अध्यक्ष तथा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पार्टीका महासचिव तथा नेपाल सरकारका माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू र पार्टी